तल जानु, गो डाउन, गो डाउन। केही फरक पर्दैन, इट डजन्ट म्याटर, इट डजन्ट म्याटर। फूल तोड्न निषेध गरिएको छ, प्लकिङ फ्लावर्स इज प्रोहिबिटेड, प्लकिङ फ्लावर्स इज प्रोहिबिटेड। हामी दुवैले एक अर्कालाई मन पराउँछौँ, वी बोथ लाइक इच अदर, वी बोथ लाइक इच अदर। तपाईको फोन नम्बर कति हो, व्हाट्स योर फोन नम्बर, व्हाट्स योर फोन नम्बर। भगवानले तिम्रो रक्षा गरून्, मे गॉड ब्लेस यू, मे गॉड ब्लेस यू। यो उचित होइन, दिस इज नट फेयर, दिस इज नट फेयर। उहाँसँग कुरा गरेँ, आई टॉक्ड विथ हिम, आई टॉक्ड विथ हिम। तपाईको सम्पर्क नम्बर के हो, व्हाट इज योर कन्ट्याक्ट नम्बर, व्हाट इज योर कन्ट्याक्ट नम्बर। तिमी त्यहाँ छौ, आर यू देयर, आर यू देयर। सुधारिएको हातले लेख्नुहोस्, राइट विथ एन इम्प्रुभ ह्यान्ड, राइट विथ एन इम्प्रुभ ह्यान्ड। तपाईँ के पाउन चाहनुहुन्छ, व्हाट वुड यू लाइक टु ह्याभ, व्हाट वुड यू लाइक टु ह्याभ। तपाईलाई कसले सहयोग गर्ने, हु विल कोअपरेट विथ यू, हु विल कोअपरेट विथ यू। तपाईसँग कुरा गर्न पाउँदा राम्रो लाग्यो, इट वाज नाइस टु टक विथ यू, इट वाज नाइस टु टक विथ यू। के तपाईँ यसलाई दोहोऱ्याउन सक्नुहुन्छ, क्यान यू प्लिज रिपिट द्याट, क्यान यू प्लिज रिपिट द्याट। तपाईँ एक पेटो हुनुहुन्छ, यु आर अ ग्लुटन, यु आर अ ग्लुटन। तपाईँ कहिले पुग्नुहुनेछ, व्हेन विल यु रिच, व्हेन विल यु रिच। आफ्नो हस्तलेखन सुधार गर्नुहोस्, इम्प्रुभ योर ह्यान्ड राइटिङ, इम्प्रुभ योर ह्यान्ड राइटिङ। तपाईसँग केही पैसा छ, डु यु हेभ सम मनी, डु यु हेभ सम मनी। आशा छ कि तिमीले बुझ्यौ, आई होप यु अन्डरस्ट्यान्ड, आई होप यु अन्डरस्ट्यान्ड। तपाईको घडीमा कति बजेको छ, व्हाट्स द टाइम बाई योर वाच, व्हाट्स द टाइम बाई योर वाच। सुखमय दाम्पत्य जीवनको कामना गर्दछु, आई विश यु अ ह्याप्पी म्यारिड लाइफ, आई विश यु अ ह्याप्पी म्यारिड लाइफ। तिमीलाई केही चाहियो, डु यु निड एनिथिङ, डु यु निड एनिथिङ। मलाई झुट बोलेको थाहा छैन, आई डोन्ट नो टेलिङ अ लाई, आई डोन्ट नो टेलिङ अ लाई। मैले उसलाई चियामा बोलाएँ, आई इन्भाइटेड हिम टु टी, आई इन्भाइटेड हिम टु टी। उसलाई अङ्ग्रेजीमा के भनिन्छ, व्हाट डु वी कल दिस इन इङ्ग्लिस, व्हाट डु वी कल दिस इन इङ्ग्लिस। यो मजाक होइन, दिस इज नट अ जक, दिस इज नट अ जक। यसलाई बिर्सिनुहोस्, फोरगेट इट, फोरगेट इट। अङ्ग्रेजी सिक्नको लागि भिडियोलाई फलो, लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला।